कार्यक्रममा सम्पूर्ण श्रोताहरूलाई स्वागत छ। आज भने अलिकति फरक विषय ल्याएको छु मैले। नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका अध्यक्ष श्री नरेश कटवालज्यूलाई म कार्यक्रममा निम्ताउँदैछु। नेपालमा यो कोरोनाले गर्दाखेरि व्यवसायहरू के कस्तो धरापमा परेका छन्, कस्तो समस्याहरू उहाँलाई बेहोर्नु परेको छ, यस विषयमा म उहाँसँग केही प्रश्नहरू गर्नेछु। सबभन्दा पहिला म नरेश कटवालजी, उहाँ अध्यक्ष हुनुहुन्छ नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका, उहाँलाई स्वागत गर्न चाहन्छु। नरेश कटवाल सर, कार्यक्रममा यहाँलाई स्वागत छ। अब सबभन्दा पहिला त अब अहिले विश्वभर फैलिरहेको यो कोरोनाले गर्दाखेरि संसारकै व्यवसायहरू धरापमा परिरहेका छन्, एकदमै स्थिति खराब भइरहेको छ, र त्यो परिप्रेक्ष्यमा नेपालका व्यवसायहरू पनि त्यसबाट बिटुलियो हुन सकेका छैनन् भनौँ। अब यस परिप्रेक्ष्यमा के भन्न चाहनुहुन्छ, कस्तो किसिमको समस्याहरू हाम्रो व्यवसायहरूले बेहोर्नु भएको छ, एउटा अध्यक्षको नाताले तपाईँले भनिदिनुहुन्छ कि? एकदमै राम्रो प्रश्न राख्नुभयो। अब अहिले अहिले चाहिँ अब एउटा विश्व नै एउटा कोरोनाले चाहिँ जगल्थ्यो, कोरोनाको उसमा जगल्टिएको बेलामा पक्कै पनि हाम्रो मुलुक पनि त्यहाँ न त्यसबाट पछुतो छैन, त्यसमा अछुतो छैन। तर यहाँ चाहिँ अहिले चाहिँ हाम्रो मुलुकमा के भइरहेछ भनेदेखि, यो व्यापारी व्यवसायी र उद्योगी जति पनि हुनुहुन्छ, मूलत उपत्यकाभित्र जति पनि हुनुहुन्छ र उपत्यका बाहिर जति पनि हुनुहुन्छ, उहाँहरू सबै र एउटा चाहिने सरकार बिच एउटा समन्वय, स्थानीय सरकारदेखि लिएर केन्द्रीय सरकारसम्म चाहिँ एउटा एक खालको समन्वय भइरहेको स्थिति छैन। एक खालको चाहिँ तपाईँको यसबाट तिरमार्का पर्नु, यसबाट अप्ठ्यारो हुनु, यहाँबाट व्यवसायबाट विस्थापित हुनु एक खालको छँदै नै छ। तर यसबाट चाहिँ एउटा समन्वय एउटा हुनु र सरकारको तर्फबाट पनि एक खालको चाहिँ तपाईँहरूको तिरमार्का के हो, कस्तो हो, उद्योगहरूलाई कसरी बचाउनुपर्छ र अहिले व्यवसायहरूलाई कसरी बचाउनुपर्छ र उपत्यकाभित्रको विश्व उपत्यकाभित्रको व्यापार व्यवसायलाई कसरी चलायमान बनाउनुपर्छ, अर्थतन्त्रलाई कसरी चलायमान बनाउनुपर्छ, मुलुकभरमा चाहिँ रहेका सम्पूर्ण उद्योगी व्यापारीहरूलाई कुन खालको सिस्टममा प्याकेज स्वरूप लैजानुपर्छ भन्ने खालको एउटा चाहिँ समन्वय नभएको देखिन्छ। र यसमा चाहिँ अहिले सम्पूर्ण उद्योगी व्यापारीहरू धेरै मार्कामा परेको चाहिँ पक्कै पनि हो र धेरै रोजगारहरू गुमेको चाहिँ एउटा चाहिँ भइरहेको स्थिति छ। हजुर, अब अहिले ठ्याक्कै भन्नुपर्दाखेरि उद्यमीहरूले ऋण लिएर काम गरिरहेका हुन्छन्, अब यो फेरि सरकारले कर पनि तिर भनिरहेको छ, यतापट्टि ऋण तिर्नुपर्ने, उतापट्टि कर पनि तिर्नुपर्ने, यो स्थितिमा उनीहरूले कसरी गुजारा गरिरहेका होलान् हजुर? अब यो एकदमै अहिले हामीले नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको हिजो सचिवालयको बैठक बस्यो र हामीले चाहिँ सम्पूर्ण सङ्गठनहरूबाट सम्पूर्ण चाहिँ हामीसँग आबद्ध उद्योगी व्यापारीहरूसँग एउटा राय सल्लाह सुझावहरू पनि लिने काम गऱ्यौँ र त्यो अहिले पनि हाम्रो छलफलमै छौँ, हामीले अहिले पनि छलफल गरिरहेका छौँ। हाम्रो चाहिँ विभिन्न ठाउँबाट चाहिँ सल्लाह सुझावहरू र एक खालको चाहिँ कसरी जाने अबको बाटो के भन्ने खालको कुराहरूमा चाहिँ हाम्रो अहिले पनि छलफल भइरहेको छ र त्यस अन्तर्गत चाहिँ हामीले योभन्दा अगाडि नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले चाहिँ नेपाल सरकारसँग चाहिँ केही दुराहरू राखेर केही मागहरू राखेर चाहिँ स्पष्ट रूपमा प्रेस विज्ञप्ति जारी गरेको थियो र आज हामी त्यसैलाई फेरि निरन्तरता दिँदै केही शीर्ष नेताहरूलाई भेट्ने र सरकार एउटा सरकारका विभिन्न निकायहरू र विभिन्न मन्त्रालयहरूमा पनि जाने भन्ने हाम्रो अहिले तयारी भइरहेको छ र अहिले चाहिँ हामीले के मागहरू राखेका छौँ भन्ने सवालमा चाहिँ हामीले अहिले चाहिँ दुई तिन चार पाँचवटा त्यति हामीले मागहरू राखेका छौँ। पहिलो भनेको चाहिँ ब्याङ्क तथा सहकारीहरूमा रहेको एउटा चाहिँ उद्योगी र व्यापारी व्यवसायीहरूको ऋणको ब्याज एउटा सहुलियत रूपमा चाहिँ त्यसलाई चाहिँ निना गरिनुपर्छ भनेर हामी राखेका छौँ। अर्को भनेको चाहिँ जस्तै अहिले हाम्रा यहाँ चाहिँ उपत्यकादेखि लिएर विभिन्न चाहिँ सहरका जुन मूलभरिमा रहेका सहरका मूल मूल ठाउँहरूमा जुन हाम्रा घरबेटीज्यू हुनुहुन्छ उहाँ घरबेटीज्यूहरूलाई पनि एक खालको सरकार सहुलियत दिँदै र एउटा व्यावसायिक केन्द्र व्यावसायिक क्षेत्रहरूमा रहेका जुन एउटा चाहिँ घर बहालहरू घरसँग सम्बन्धित कुराहरूलाई पनि सरकारको तर्फबाट यो सरकारको तर्फबाट चाहिँ यसलाई समन्वय होस् भनेर भनेका छौँ हामीले। त्यस कारणले गर्दाखेरि अब अहिले यो सबै माग हामीले सरकारलाई नै राख्ने हो र अर्को भनेको चाहिँ हामीले अब यो कसैको झितो नहुन सक्छ किनभने अब व्यापार गर्दैछ तर व्यापारीसँग चाहिँ झितोको व्यवस्था नहुन सक्छ। त्यसो भएको हुनाले झितो नहुँदाखेरि व्यापार उसको धराशायी भएको छ, उद्योग उसको धराशायी भएको छ, अब बिना झितो चाहिँ पुनर्कर्जाको व्यवस्थापन गरिनुपर्छ भनेर चाहिँ हामीले यो तेस्रो नम्बरमा हामीले माग राखेका छौँ। चौथो नम्बर भनेको चाहिँ हामीले अहिले 1200 कन्टेनर सामान चाहिँ हाम्रो चाहिँ चाइन चिनबाट चाहिँ आयात भएको सामान विगत एक वर्षदेखि चाहिँ तेरुङ नाकामा चाहिँ थन्किएर बसेको छ, त्यसलाई तुरन्त कुटनीतिक पहल गरेर चाहिँ ल्याउनुपर्छ, यो चाहिँ अब चाडबाडको बेला हो, यति बेला चाहिँ अत्यन्तै गाह्रो भएको स्थिति छ भनेर चाहिँ हामीले सरकार मार्फत भनेका छौँ र हामीले योभन्दा अगाडि पनि नेपाल सरकारको परराष्ट्र मन्त्रालय र विभिन्न
त्योसँग सम्बन्धित निकायहरूसँग चाहिँ हामीले छलफल कुरा गरिसकेका छौँ र तिन तर्फ यसको एकतर्फ नाका खोलेर चाहिँ केही कन्ट्रिब्युटर आउने काम पनि भएको थियो र त्यहाँ दिनको 4 कन्ट्रिब्युटरको हिसाबले आउने क्रम जारी थियो त्यसले त्यो पनि अहिले बन्द भएको स्थिति छ र त्यसलाई अझै पहल गर्न ल्याउनुपर्छ भनेर हामीले भनेको अवस्था छ। अर्को भनेको चाहिँ नेपाल सरकार र एउटा चाहिँ अहिले निजी क्षेत्र भन्ने चाहिँ जुन सरकारले केही मान्छेहरूसँग मात्रै छलफल गर्ने कुरा गर्ने बस गर्ने भएको हुनाले निजी क्षेत्र सबै खालका महासङ्घहरूको र सबै खालका सङ्गठनहरूको निजी क्षेत्रको र सरकार बिच एउटा समन्वय समिति गठन गरिनुपर्छ भनेर चाहिँ हामीले भनेका छौँ र अहिले मात्रै पनि सरकारले भर्खरै मात्रै अब तिमीहरूले कर तिर्नुपर्छ अब कर तिर्ने एउटा चाहिँ माहौल तपाईँहरूले बनाउनुपर्छ भनेर सरकारले आग्रह गर्दै गर्दाखेरि यति बेला व्यापारीहरूले कर तिर्न सक्दै सक्दैनन् त्यसो भएको हुनाले यति बेला कसैले पनि कर तिर्न सक्ने समय छैन सक्दैनन् यसलाई चाहिँ अलिकति समय थपेर कर तिर्ने समय थप्ने र करमा छुट दिने सरकारले चाहिँ दिनुपर्छ भनेर हामीले आग्रह गरेका छौँ। अब हाम्रो नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका यिनै मागहरू र यिनै चिजहरूलाई लिएर अहिले हामी चाहिँ भर्खरमा त्यो पनि बहस र छलफल भइरहेको छ र हामीले विभिन्न चाहिँ उसमा चाहिँ जाने कुरा चाहिँ हाम्रो भइरहेको छ। हजुर धेरै खुसी लाग्यो तपाईँसँग कुरा भयो। अब भन्नुहोस् न अब व्यवसायहरू साधारण साना व्यवसायहरू त अब अहिलेको परिप्रेक्ष्यमा मर्ने स्थिति नै आइसकेको छ नि है। हो अब अहिले चाहिँ तपाईँको धेरै व्यवसायीहरू चाहिँ अब यहाँबाट चाहिँ आफ्नो व्यवसायबाट उद्योगबाट चाहिँ विस्थापित हुने स्थिति नाजुक स्थिति बन्दै गएको छ। यो विस्थापित जति उद्योगी र व्यापारीहरू पर्दै जाने हो त्यति नै स्वतन्त्रमा असर गर्दै जाने हो र खालको चाहिँ अर्कै खालको एउटा हुने हो। अहिले हामी 6 महिनादेखि सटर बन्द गरेर चाहिँ बसेको व्यापारी व्यवसायी उद्योगीहरूलाई एक खालको सरकारको तर्फबाट आउनुपर्ने राहत भन्ने त्यो चिज आएको छैन। त्यस कारणले अहिले हामी एकदमै मारमा परेर अहिले चाहिँ धेरै व्यापारीहरू हाम्रा व्यापारी साथीहरू विस्थापित भइसकेको स्थिति छ। हामीलाई त्यतिले मात्रै नभइकन अहिले धेरै तपाईँको चाहिँ यो 6 महिनासम्मको बन्दाबन्दीका कारण अहिले भोकले र शोकले मर्ने धेरै भन्दा पनि अहिले चाहिँ यसको यो पिरले गर्दा यसो आत्महत्या गर्ने धेरैको एउटा ऊ भइरहेको स्थिति छ। त्यस कारणले मुलुकमा चाहिँ त्यस्तो खालको दर्दनाक स्थिति आउनुभन्दा अगाडि सरकारले त्यो सबै कुरो कन्ट्रोल गर्न सक्ने क्षमता भनेको सरकारसँग छ। त्यस कारणले केही राहत चाहिँ अब सरकारले चाहिँ व्यापारी व्यवसायी उद्योगी आम नागरिकको लागि पक्कै पनि हेर्नुपर्ने स्थिति चाहिँ बन्छ। हजुर पक्कै पनि यो अहिले जुन कोरोनाको त्रास छ जनतामा यो चाहिँ एउटा नाटकीय रूपमा पनि सोच्ने धेरै छन्। अब यो हुँदै होइन यो चाहिँ नाटक जस्तो गरिरहेको सरकारले चाहिँ अब हामीलाई पेल्नको लागि यस्तो गरेको भन्ने विषय पनि बाहिरतिर निस्किरहेको छ। यो विषयमा व्यवसाय महासङ्घले के सोचेको छ हजुर? होइन अब हाम्रो नेपाल राष्ट्रिय व्यवसाय महासङ्घले अब यसलाई चाहिँ सकेसम्म हामीले 2-3 पटक पनि हामीले सबैले आग्रह गरेका छौँ हाम्रा व्यापारी व्यवसायीहरूलाई योसँग डराएर होइन योसँग जुझेर चाहिँ काम गर्नुपर्छ भन्ने एउटा चाहिँ सरकार नेपाल सरकारबाट तोकिएको जुन मापदण्ड छ त्यो मापदण्ड अन्तर्गत चाहिँ व्यापार व्यवसाय गर्नुपर्छ र योसँग चाहिँ अब जुन खालको एउटा चाहिँ धेरै रोगहरू भएको अथवा किडनीसँग सम्बन्धी अथवा अन्य दीर्घकालीन रोगहरूसँग छ यदि त्यस्तो छ भने उहाँहरूलाई बाहिर ननिस्किन पनि हामीले आग्रह गरेका छौँ। केटाकेटीहरूलाई बाहिर ननिस्किने आग्रह सरकारले तोकेको मापदण्ड अन्तर्गत ननिस्किन चाहिँ हामी आग्रह पनि गर्छौँ तर जो चाहिँ हट्टोपट्टो जस्तो व्यापार गरिसक्नु हुन्छ यसलाई चाहिँ वास्तवमै तपाईँले भने जस्तै यसलाई चाहिँ त्यत्रो सिरियसली लिएर चाहिँ घरमा बस्नुपर्ने बेला होइन। त्यति बेला घरमा जति बस्दै गइन्छ त्यति तनाव र एउटा मानसिकता जस्तो हुँदै जान्छ र यसले चाहिँ आत्महत्या गर्न सक्ने एउटा माहौल सिर्जना गर्छ। त्यस कारणले एक खालको चलायमान हुनैपर्छ भन्ने चाहिँ हामीले बुझेका छौँ र अहिले छिमेकी मुलुकहरूलाई हेर्ने भने पनि एक खालको प्राप्तिस अहिले विश्वलाई नै हेर्ने भने पनि एक खालको प्राप्तिस छ र अब छिमेकी मुलुक भारतमा पनि अस्वतन्त्र चलायमान बनाउनका लागि सम्पूर्ण चिजहरू खोलेर अगाडि बढिसकेको स्थिति छ। हजुर अहिले सरकारले चाहिँ भर्खरै अब यो हाम्रो निषेधाज्ञा अलिक खुकुलो पारेर अब मापदण्ड अपनाएर केही हप्ताको केही दिन व्यवसाय सञ्चालन गर्न दिने भनेको छ। अब यसैको आधारमा चाहिँ तपाईँहरूको अब व्यवसायीहरूले चाहिँ नि ऋणको ब्याज र कर तिर्न सक्ला नि त? यसमा त हप्ताको 3 दिन अहिले 6 महिनादेखि मैले अघि पनि भने 6 महिनादेखि सरकार बन्द छ बन्दाबन्दीको चपेटामा परेको छ उद्योगहरू सञ्चालन भइरहेका छैनन्। अब अहिले हप्तामा 3 दिन खोलेर चाहिँ अब यसले कतिसम्म सकारात्मक रूप लिन्छ यसले सकारात्मक रूप लिन्न त्यस कारणले गर्दाखेरि सबै खालका व्यापारी व्यवसायीहरूलाई बरु मैले चाहिँ हामीले वैज्ञानिक ढङ्गले लागू गर्नुपर्छ भनेर चाहिँ भनेका थियौँ र बिहानको समयमा चाहिँ हार्डवेयर अथवा चाहिँ बिहानको समयमा तरकारी दुधजन्य खाद्यान्न वस्तुहरू अब तपाईँ 2-3 घन्टा बिहान 2-3 घन्टा दिउँसो 2-3 घन्टा गरेर दिन सबैलाई चलायमान बनाउँदाखेरि चाहिँ
हामीसँग 12 घण्टा समय 12 13 घण्टा समय त हुन्थ्यो तर त्यसो नगरिकन हप्तामा 3 घण्टा के रे हप्तामा 3 दिन दिँदाखेरि अब यो 6 महिनादेखि बसिरहेका व्यापारीहरूलाई उचित हुन्न भन्ने हाम्रो बुझाइ हो त्यसकारणले अब हामी तुरुन्तै एउटा सबैसँग सबै सरकारका निकायमा हामी जाँदैछौँ यो असोज 1 गतेदेखि चाहिँ यसलाई निरन्तरता दिनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो त्यसकारणले अब अहिले यो त भइसकेको हुनाले अब असोज 1 गतेदेखि यसलाई चाहिँ फुलमा लानुपर्छ भनेर चाहिँ हामीले यो माग गरिरहेका छौँ अहिले भनिरहेका छौँ अब त्यसो हुनसक्छ या सक्दैन भन्ने कुरा हामी सल्फाउन जान्छौँ तर यो अहिलेको यो चाहिँ उपयुक्त होइन यो हप्तामा 3 दिनले धान्दैन अब नजिकै आउँ गरेको चाडपर्वहरू हाम्रो चाहिँ नि परम्परा संस्कार अन्तर्गत चाडपर्वहरू चाहिँ भरवर्ती आइरहेको स्थिति छ हामीसँग भएको माल वस्तुहरू केरुङमा थन्किएको छ अहिले विभिन्न बोर्डरहरूमा पनि त्यतिकै थन्किएर बसेको स्थिति भएको बेलामा अब हामीसँग अलिकति भएको यहाँ रहेको माल वस्तुहरूलाई पनि सहज ढङ्गले चाहिँ यो चाडपर्वमा खोल्न नपाउँदा बेच्न नपाउँदाखेरि झन् एउटा चाहिँ नि भयभीत भएर जाने भएको हुनाले यो सही होइन भन्ने हाम्रो बुझाइ हजुर धन्यवाद अब मैले अरू केही सोध्न छुटाएँ अथवा यहाँलाई केही भन्न अझ बाँकी छ कि जस्तो लागेछ कि केही होइन एकदमै पनि मैले त मूलत एउटा हाम्रो नेपाल सरकार अभिभावक हो हामी तपाईँ हामी सबैको अभिभावक भएको नाताले सरकारले वैज्ञानिक ढङ्गले चाहिँ सबैतिर एउटा वैज्ञानिक ढङ्गले सोच्नुपर्ने र यति बेला चाहिँ सही सबै तह र तबकाहरू चलायमान बनाएर आफ्ना नागरिकहरूलाई सुरक्षित गर्नुपर्ने बेला हो तर सरकारमा रहेको यति बेला हाम्रो चाहिँ दुईटीआईको सरकार आफ्नै कारणले भित्रभित्रै तपाईँको आफ्नै आन्तरिक खटिरहने आफ्नै आन्तरिक कुराहरूमा लडिरहने जन्जलित भइरहने यस्तो स्थिति बनेको छ त्यसकारणले तत्कालै सरकारले चाहिँ यो विषयमा सोचेर यति बेला आम उद्योग व्यापार व्यवसाय नागरिक आम तमाम नागरिक बचाउनका लागि आफूले खाइआएका सबै सेवा सुविधाहरू यति बेला कटौती गरेर तिन तहकै सरकारका सेवा सुविधाहरू अनावश्यक सेवा सुविधाहरू कटौती गरेर सम्पूर्ण चाहिँ हाम्रा जनप्रतिनिधिज्यूहरूले एकपटक ठन्डा दिमागले सोच्नुपर्ने बेला भएको छ सरकारले पुरै आफ्ना चाहिँ ती अनावश्यक सेवा सुविधाहरू अनावश्यक खर्च पर्चहरू चाहिँ रोकेर तिन तहकै हाम्रा चाहिँ जनप्रतिनिधिहरूले उद्योग व्यापार व्यवसाय र नागरिक बचाउनको लागि एउटा चाहिँ एकपल्ट ठुलो छाती गर्नुपर्ने बेला आएको छ यसो भयो भने मुलुक बच्छ यसो भयो भने पार्टी बच्छ यसो भयो भने चाहिँ सबै तपाईँ हामी चाहिँ बस्छौँ र अन्त्यमा मैले फेरि आग्रह गर्न चाहन्छु यो कोरोनासँग चाहिँ तपाईँ हामी जुझ्दै लड्दै एउटा अर्थतन्त्रलाई चलायमान बनाउँदै कोही पनि भोको नमर्ने गरी कसैलाई पनि अब दुःखको चपेटामा चलायमान बनाउनका निमित्त चाहिँ हामीले एउटा पहल वैज्ञानिक पहल कदम गर्नुपर्छ र आम हामी नेपाली नागरिकले पनि योसँग चाहिँ कसरी बच्न सकिन्छ कसरी चाहिँ जुझारु बना हुन सकिन्छ र योसँग चाहिँ कसरी हामीभन्दा चेतनशील भएर चाहिँ चलायमान हुनुपर्छ भन्ने अन्त्यमा आग्रह पनि गर्न चाहन्छु हजुर धन्यवाद आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई नेवा एफएमलाई समय दिई केही जानकारी दिनुभयो व्यवसायीहरूको पीड मर्काहरू यो श्रोता माझ पुर्याइदिनु भयो यसको लागि म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु हस् नेपाल राष्ट्रिय व्यवसाय महासङ्घको तर्फबाट नेवा एफएमलाई म पनि धेरै धन्यवाद दिन चाहन्छु भविष्यमा पुनः जोडिने आशा गर्दै आज म यहाँसँग बिदा माग्छु स्वस्थ रहनुहोला धन्यवाद हामी अहिले कुरा गर्दै थियौँ नेपाल राष्ट्रिय व्यवसाय महासङ्घका अध्यक्ष श्री नरेश कटवालज्यूसँग हामीसँग सम्पर्कमा आउनु भएको छ कोरोना संक्रमित सिद्ध प्रसाद ढुङ्गानाज्यू बानेश्वरबाट हामी उहाँसँग सम्पर्कमा जोडिएका छौँ हामी सबभन्दा पहिला म यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु नेवा एफएमको यो कोरोना विशेष कार्यक्रममा सिद्ध प्रसाद ढुङ्गानाज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु धन्यवाद ठ्याक्कै भन्नुपर्दाखेरि कहिलेतिर यहाँलाई चाहिँ सङ्क्रमण भएको थियो होला ढुङ्गानाजी मलाई भाद्रकार मैले स्याम्पल चाहिँ राखेर गएर टेकुमा चाहिँ सुकराज कफिकल हस्पिटलमा मैले स्वाब सम्भार दिएको थिएँ र रिपोर्ट आउँदाखेरि म पोजिटिभ आएको रहेछु जानकारी भएको छ अनि म त्यसभन्दा पछि मन्त्रालयसँग कोर्डिनेसन गरेर कृतिपुरको आइसोलेसनमा म त्यहाँ गएर विद्यार्थी संगठनमा काम गर्ने र मेरो असामदेखि काठमाडौँमा एकजना भतिज बिरामीको सिलसिलामा काठमाडौँ आउनु भएको थियो उहाँको उपचार गर्ने सिलसिलामा म चाहिँ दुई तिनवटा हस्पिटलमा इन्भेस्टिगेसनको लागि जाँदै गर्दा मलाई कसरी नै सफा अनुभव भन्ने कुरा मलाई ठ्याक्कै त थाहा भएन तर मलाई केही समस्या सिर्जना भइसकेपछि मैले स्वाब चाहिँ दिएँ चार गते मेरो पाँच गते त्यसरी रिपोर्ट आएको रिपोर्ट
बनाइसकेपछि म आइसोलेसनमा गएँ। मेरो भतिजको उपचारको सिलसिलामा हस्पिटल जाँदै गर्दा मलाई संक्रमण भएको। हजुर, अनि भतिजलाई त संक्रमण भएको थिएन होला है? होइन, भतिजलाई पनि संक्रमण, भतिज पनि संक्रमण हो, म पनि संक्रमण हो र मेरो म्याडम पनि संक्रमण हो। मेरो म्याडम आफै पनि स्वास्थ्य कर्मी हो, होइन? ए हजुर हजुर। अनि हामी तिनैजनालाई एकै दिन चाहिँ हामीले चेक गरेका थियौँ र हामीले चाहिँ एकैचोटि हामी संक्रमण भइसकेपछि हामी आइसोलेसनमा गएर बसेको स्थिति के छ? हजुर, अहिले उहाँको यहाँको मिसेसको स्थिति चाहिँ के छ? हेलो हेलो, अहिले हजुर हजुर, अहिले अहिले यहाँको मिसेसको स्थिति चाहिँ के छ नि? मेरो ठिक छ, मलाई त धेरै सन्चो भएर म त्यहाँबाट चाहिँ 14 दिन जति म चाहिँ किर्तिपुरको आइसोलेसनमा बसेँ र त्यसभन्दा पछि डिस्चार्ज भइसकेपछि पनि म त एक हप्ता घरमा आइसोलेसन सकेर म आफ्नो काममा दैनिकी काममा फर्किसकेँ। अहिले हामी सबैलाई सन्चो छ, हामी सबैलाई ठिक छ अहिले। हजुर, अनि पेसाले चाहिँ के गर्नुहुन्छ हजुर ढुङ्गानाजी? हजुर हजुर, पेसा चाहिँ के गर्नुहुन्छ यहाँ? म विद्यार्थी सङ्गठनमा आबद्ध हो, अन्तर्राष्ट्रियमा पनि आबद्ध हो र म आफू पनि स्वास्थ्यकर्मी पनि हो। ए स्वास्थ्यकर्मी है, सबभन्दा धेरै संक्रमित नै अब स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू जो फ्रन्टलाइनमा खटिन्छन् उहाँहरूलाई भएको देखिन्छ है। अनि सब अनि तपाईँलाई सुरुमा लक्षण केही नदेखिकन आफै आफै अब एकपल्ट लक्षण चाहिँ 28-29 गतेदेखि नै लक्षण चाहिँ थियो तर मलाई एउटा समस्या के थियो भन्दाखेरि मेरो जहिले पनि घाँटीमा चाहिँ चिसो भइसक्यो, चिसो भयो भने सङ्क्रमण हुन्थ्यो, मलाई टन्सिलाइटिसको समस्या हुन्थ्यो होइन? त्यो चाहिँ मैले चाहिँ त्यति यो कोभिड हो भन्ने कुरा पनि मैले सङ्घले अवस्था थिएन। त्यसो हुँदै गर्दा जब मलाई चाहिँ के समस्याहरूले च्याप्दै गएपछि मैले मेरो भतिजको पनि अपरेसनको नाकको अपरेसन गर्नु थियो, भतिजको उसको लागि पनि अपरेसनको लागि अल्टिमेटली तपाईँको पिसिआर चाहिने, अनि उसको गर्दाखेरि आफूलाई पनि केही समस्या भएको कारणले गर्दा मैले आफूले पनि चेक गरेको र मेरो श्रीमती पनि तपाईँको स्टाफ नर्स भएको कारणले गर्दा उसको पनि केही समस्याहरू सिर्जना थियो, ज्वरो आउने, खोकी लाग्ने थियो। त्यसो गर्दै गर्दा हामी तिनैजनाले चाहिँ एकै दिनमा चाहिँ स्वाब दियौँ र हाम्रो चाहिँ त्यसरी पोजिटिभ भइसकेपछि अब हामी सङ्क्रमण भइसकेपछि हाम्रो सङ्क्रमण हुने तरिका अथवा ए हजुर, अब सङ्क्रमित अब धन भनौँ न भतिज पनि अब हजुर पनि हजुरको मिसेस पनि सङ्क्रमित भइसकेपछि घरको अवस्थामा त फेरि अरू बच्चाहरू अरू परिवारहरूलाई फेरि अप्ठ्यारो पर्छ है? मेरो त 10 महिनाको बच्चा पनि थियो होइन? हजुर, हामीले चाहिँ हामी सङ्क्रमण भइसकेको 5 दिनपछि कन्ट्याक्ट ट्रेसिङमा हाम्रो घर परिवार सबैको स्याम्पल लगाएको थियो र सबैको स्याम्पल लगिसकेपछि 6 दिनमा रिजल्ट आयो होइन? 5 दिनमा उनीहरूको चाहिँ कन्ट्याक्ट ट्रेसिङमा चाहिँ घर परिवार पर्नुभयो, 5 दिनमा उहाँहरूको सब लगेर इन्भेस्टिगेसन भयो र 6 दिनमा रिपोर्ट आउँदाखेरि सबैको नेगेटिभ आएको थियो। मेरो बाबु 10 महिनाको बाबु सहित सबैको नेगेटिभ आयो। ए अनि अब भनौँ न अब यो यस्तो स्थितिमा अब यहाँ के घर बानेश्वरमा घर होइन? होइन, मेरो बानेश्वरमा हामी चाहिँ भाडामा बस्ने। अनि त्यहाँ अब त्यहाँ अब यस्तो स्थितिमा चाहिँ अब घरबेटीले पनि अलिकति नराम्रो भावले हेर्ने, समाजमा अलिकति घृणा गर्ने पाले घरबेटीले यसो त मैले अलिक परास्त पारे। हाम्रो घरबेटी आफैमा पनि एउटा एजुकेटेड मान्छे हुनुहुन्थ्यो होइन? हजुर हजुर, उहाँले पनि के भन्नु भन्दाखेरि तपाईँहरू सघाउनु भइसकेको छ, तपाईँहरू नआतिकन घरमा बस्नुहोस्, बाहिरको मान्छेहरूले हामीले बरु चाहिँ हाम्रो टोल छिमेकको मान्छेहरूले हेर्ने दृष्टिकोण नकारात्मक भयो होइन? उहाँले राम्रो तरिकाले हेर्नु भएन। हाम्रो चाहिँ जब हामी पोजिटिभ छौँ भन्ने बित्तिकै त्यो टोलको मान्छेहरू पनि जम्मा भएर चाहिँ विभिन्न कुराहरू गर्ने, अनि पुलिसहरूलाई पनि बोलाएर मेरो सानो बच्चा थियो तपाईँहरू निस्किनुहोस् भन्नेसम्म पनि खालको कुरा भयो। तर मेरो घर मेरो चाहिँ जुन घरमा म भाडामा बसिरहेको छु, मेरो घरबेट राम्रो एजुकेटेड फ्यामिलीको मान्छे भएको कारणले गर्दा उहाँले नआतिकन बस्नुहोस्, तपाईँहरूलाई केही सामान चाहिन्छ भने हामी उपलब्ध गराइदिन्छु होइन? तपाईँहरू एकदम उच्च मनोबलका साथ बस्नुहोस्, यसलाई चाहिँ ठिकै तपाईँहरूलाई सन्चोस् भन्ने उहाँले पनि कामना गर्नुभएको थियो। घरबेटीले असाध्यै राम्रो व्यवहार गर्नुभएको थियो, तर त्यस टोलमा बस्ने अरू मान्छेहरूले जति खालको राम्रो व्यवहार गर्नुपर्थ्यो त्यति राम्रो देखिएन भनौँ न। हजुर, पक्कै पनि यो अहिले नेपाली समाजमा यस्तै किसिमको वातावरण छ। अरू नगरपालिकाहरूमा पनि हामीले कुरा गर्दाखेरि यस्तै किसिमको नकारात्मक प्रभाव सुनिन्छ। अब त्यस्ता भनौँ न अब स्वास्थ्यकर्मीहरू अथवा कोही सङ्क्रमितहरूलाई हेला गर्ने अब जनताहरू जनमानसहरू जो छ उहाँहरूलाई अलिकति केही सन्देश दिनुहोस् न। होइन, यो एउटा के हो भन्दाखेरि यो चाहिँ तपाईँको यस्ता महामारीहरू विश्वमा धेरैचोटि देखिरहेका थिए, विभिन्न रोगहरूले पनि विश्वलाई चाहिँ समस्या एउटा इतिहास पल्टाएर हेर्ने हो भने यस्ता विभिन्न कुराहरू समस्याले विश्वलाई नै समस्या बनाइरहेको अवस्थामा जब यो तपाईँको चाइनाको वाङबाट चाहिँ सुरुवात भयो र यसले विश्वलाई नै प्रभाव पारिरहेको अवस्थामा नेपाललाई प्रभाव नपर्ने त कुरै भएन होइन? त्यसमा पनि काठमाडौँमा जनघनत्व बढी भएको कारणले गर्दा जहाँ बढी मान्छेहरूको चलफल हुन्छ, जहाँ बढी बिजनेसका हिसाबले चाहिँ तपाईँको चाहिँ बढेको छ, त्यहाँ पक्कै पनि यसले चाहिँ एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने त त्यसै पनि भइहाल्यो। अब यसले हामी यो कोरोनाको मैले त के बुझेको छु भन्दाखेरि म आफै पनि स्वास्थ्यकर्मी भएको कारणले गर्दा यो कोरोनाले मान्छेलाई मार्ने, हिजो पनि त मान्छे मरिरहेको थिएँ होइन? आज चाहिँ तपाईँको मान्छे
मान्छे मर्न बित्तिकै बुढो मान्छे हस्पिटलमा भर्ना हुन्छ, उसको स्याम्पल भन्छ, उसको आफैमा पनि स्वास्थ्य कमजोर हुन्छ र शरीरको इम्युनिटी पावर कमजोर भएपछि भाइरसले एट्याक गर्ने हो होइन, एट्याक गर्दा उहाँहरूलाई देखिने हो। त्यसले चाहिँ 10-12 वर्षभन्दा मुनिका बच्चाहरू बालबालिकाहरूलाई र तपाईँको 60 वर्षभन्दा माथिको वृद्ध भएको अवस्थामा यसले छिटो आक्रमण गरेर चाहिँ शरीरको इम्युनिटी पावरलाई कमजोर बनाएर यसले चाहिँ शरीरमा हाइजेक गरेर त्यसरी अप्ठ्यारो गर्ने हो। हामीले आँकिनुपर्ने कारण छैन, सामाजिक दूरी कायम गर्ने, सेनिटाइजर प्रयोग गर्ने, मास्क प्रयोग गर्ने, ग्लोभ्स प्रयोग गर्ने र सामाजिक दूरी डिस्टेन्स भएर नै काम गर्दाखेरि यसलाई सह तरिकाले जित्न सकिन्छ। यो जुन अहिले मिडियामा आएको कुरा छ, जुन मान्छेहरूलाई एउटा त्रासको कुरा छ, यो कोरोना भाइरस भनेको खत्री खालको भन्ने खालको कुरा छ, यसलाई यसरी लिनु हुँदैन। यसलाई चाहिँ हामीले सरल तरिकाले लिनुपर्छ, सरल तरिकाले बुझ्नुपर्छ। यो एउटा डिजिज हो, यसलाई सजिलै यसलाई चाहिँ हेला नगरिकन यसलाई योबाट सतर्क भएर यसलाई जित्न सकिन्छ भन्ने खालको कुरा मैले बुझिरहेको छु। त्यसमा पनि मेरो एउटा तपाईँको यो लोकप्रिय मिडिया चाहिँ एफएमबाट मेरो एउटा आग्रह के छ भन्दा, मेरो श्रीमती एकातिर म एकातिर मेरो 10 महिनाको बच्चालाई हामीले छोडेर हामीले सजिलै तरिकाले कोरोना जितेर आयौँ भने त यसलाई जित्न सकिँदो रहेछ होइन। तर यसका केही कुराहरूलाई चाहिँ हामीले चाहिँ परिपालन गर्नुपर्ने हुन्छ। यो केही होइन भन्ने खालको कुरा सोच्नु हुँदैन र यसलाई चाहिँ सरल तरिकाले र सजिलो तरिकाले जित्न सकिन्छ भन्ने मैले महसुस गरेको छु। र खानपिनमा पनि ध्यान दिने होइन, पारिवारिक घरमा पनि तपाईँको चाहिँ कोही मान्छे बाहिरबाट आएको छ भने अलिकति टाढा बस्ने होइन, विभिन्न कुराहरू छन्। यी कुराहरू हामीले पालना गर्ने हो भने मलाई लाग्छ हामी नेपालीले पनि कोरोनालाई छिट्टै हाम्रो देशबाट मुक्त गर्न सक्छ जस्तो मलाई लाग्छ। पक्कै पनि अब नेपालीहरूमा पनि यो इम्युनिटी पावर चाहिँ धेरै छ, बढी छ, त्यही कारण पनि हामी यसलाई जित्न सक्छौँ भन्ने हामीले पनि आशा गरेका छौँ। एकदम अरू कुरा के छ भन्दाखेरि हामीले दैनिक खाने जुन चाहिँ खाने खाना छ, बिहान बेलुका जुन हामीले खाना खान्छौँ, हामीले चाहिँ हामीले आफैले उत्पादन गरेको खानामा हाम्रो चाहिँ यो माटोमा विभिन्न किसिमका जडीबुटीहरू उत्पादन हुन्छन् होइन, जस्तै कुर्चो भयो, त्यसभन्दा पछि लसुनहरू भयो, यी कुराहरू पनि खाने तातो पानी विशेष गरेर हामीले खाना खानुभन्दा अगाडि पनि साबुन पानीले हात धुने, हामीले खाजा खानुभन्दा पनि अगाडि साबुन पानीले हात धुने, हाम्रो चाहिँ मुखमा हाम्रो हात चाहिँ डाइरेक्ट नपरोस् होइन, किन भन्दा हाम्रो हातले धेरै काम गरेका हुन्छौँ, हामीले पिसास चाहिँ गरेको हुन्छौँ, विभिन्न काम गरेका हुन्छौँ, तर हाम्रो मुखमा टच हुनुभन्दा पहिला हामीले हात सरसफाइ गर्ने, त्यसभन्दा पछि सेनिटाइजर युज गर्ने, सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने, कुनै बाहिर गएर काम सामान किन्नु छ भने ग्लोभ्स पन्जा लगाएर चाहिँ तपाईँको काम गर्ने, यसो गर्दै गर्दा यसलाई सहज तरिकाले जित्न सकिन्छ। अब मैले त एउटा तपाईँको मिडिया मार्फत म एउटा केही अनुरोध गर्न चाहन्छु भने, मेरो 10 महिनाको छोरालाई छोडेर मेरो श्रीमती एकातिर म एकातिर बस्दै गर्दा 10 महिनाको छोरालाई छोड्दा कति पीडा भयो होला, तर यसलाई सजिलै तरिकाले एकदम उच्च मनोबलका साथ चाहिँ तपाईँको जाने हो भने यसलाई त्यति अप्ठ्यारो हुँदैन। मसँगै गएको एकजना साथी हुनुहुन्थ्यो मेरो घरमा बस्ने, उहाँ आफै पनि होपलेस हुनुभयो, उहाँलाई कुनै सिम्टम देखिएको थिएन, उहाँ आफै होपलेस हुँदाखेरि उहाँको प्रेसर बढ्ने, त्यसभन्दा पछि अक्सिजनको शरीरमा मात्रा पुगेन, त्यसभन्दा पछि उहाँलाई त्यहाँबाट चाहिँ तपाईँको बोलम्बुमा एपिएफ हस्पिटलमा चाहिँ ट्रान्सफर गऱ्यो र उहाँलाई चाहिँ लगभग 10 दिन जति आइसियूमा राख्नुपर्ने भयो, उहाँ पनि आज फर्किनु भयो, हामी 4 जना एउटै घरबाट पोजिटिभ भए। 17 गते र 18 गते डिस्चार्ज भयो भने एकजना साथीलाई अलिकति गाह्रो हुँदाखेरि उहाँलाई त्यस्तो खालको सिम्टम केही पनि देखेको थिएन, तर उहाँ आफै आत्तिनु भयो कि यस्तो कुरामा यस्तो परिवेशमा आत्तिनु हुँदैन, सबैको साथ चाहिन्छ, सबैको हौसला चाहिन्छ होइन। त्यसो हुँदा सङ्क्रमितहरूलाई पनि हामीले चाहिँ सहज तरिकाले एउटा वातावरणमा चाहिँ लिनुपर्छ, एउटा पोजिटिभ थिङ्किङ गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र अर्को कुरा, यो कोरोनाको कारणले गर्दा मान्छे मर्ने, त्यसभन्दा पछि मान्छेलाई अप्ठ्यारो हुने, यसलाई जस्तो खालको चाहिँ जसरी लिन्छ त्यसरी नै हाम्रो शरीरलाई अप्ठ्यारो गर्ने भन्ने कुरा मैले महसुस गरेको छु र त्यो कुरा तपाईँको मिडियामा राख्न चाहन्छु म। हजुर, अनि अर्को कुरा एउटा सोधौँ भनेर के भने, अब भनौँ न, अब कोरोना सङ्क्रमितहरू यसरी बढिरहेका छन् अनि हाम्रो समाजमा पनि अहिले प्रवेश गरिसकेको स्थिति छ होइन, समाजमा प्रवेश गरिसकेको स्थिति छ। यो अवस्थामा चाहिँ अब सरकारले के कस्तो कार्य गर्यो भने अब समाजमा असर नपर्ला, समाजमा सहयोग होला भन्ने किसिमको भावना राख्नु भएको छ। त्यसो त सरकारले यो अहिलेको अवस्थामा मान्छेलाई मनोविज्ञानको आवश्यकता छ होइन, साइकोलोजीको चाहिँ आवश्यकता छ, सरकारले त्यतातिर पनि ध्यान दिनुपर्छ होइन। र म त्यहाँ कृतिपुर आइसोलेसनमा बस्दै गर्दा जब मैले 14 दिन बसेँ, त्यहाँ चाहिँ अब काठमाडौँको भ्यालीमा भएको कारणले गर्दा यो तपाईँको चाहिँ राजधानीको मुटुमा पनि भएको कारणले गर्दा त्यहाँको व्यवस्था अलिक राम्रै थियो, सबै कुरा खाने कुरा बस्ने कुराहरू राम्रै थियो होइन। अब हाम्रो चाहिँ शरीरमा कोरोना भाइरसले आक्रमण गरिसकेपछि त्यसलाई सहज तरिकाले जित्नको लागि हामीले खाने डाइटमा अझ अध्ययन पर्छ होइन, ताजा खानेकुरा, त्यसभन्दा पछि भाइरसलाई जित्न सकिने डाइटल खाना हामीले आवश्यक पर्छ, त्यस्तो खालको खाना पनि उहाँहरूले दिनुभएको थियो। तर त्यहाँ एउटा मैले समस्या पाएको के थियो भन्दा, तपाईँको कृतिपुरको आइसोलेसनमा पब्लिकलाई र चाहिँ तपाईँको कैदीहरूलाई विभिन्न अपराध गरेर जेलमा बसेका छन् उहाँहरूलाई पनि एउटै बिल्डिङमा राखेका थियो, त्यो नगर
नगरिएको भए अझ राम्रो हुन्छ भन्ने कुरा मैले महसुस गरेको थिएँ र मैले सम्बन्धित क्षेत्रमा आफ्नो तर्फबाट म आफू पनि स्वास्थ्यकर्मी र राष्ट्रिय स्वास्थ्यकर्मी सङ्घको केन्द्रीय सदस्य पनि भएको कारणले गर्दा स्वास्थ्य मन्त्रालयलाई मैले यस्तो खालको नगरिता पेस हुन्छ भने मैले आफ्नो तर्फबाट एउटा एडभान्टेज पनि दिएको छु होइन मैले एडभान्टेज पनि दिएको छु र मैले त्यहाँ ठिक भइसकेपछि अबको मलाई 18 गते सन्चो भएको थियो लगभग म 30 गते असोजको 1 गते 2 गते म प्लाजमा पनि दान गर्ने अभियानमा छु हामी अखिलका साथीहरू मिलेर हामीले चाहिँ जो सङ्क्रमण भएर मुक्त भएर घर फर्किरहेका साथीहरूलाई हामीले कलेक्सन गरेर सङ्कलन गरेर हामीले 14 दिनभन्दा पछि हाम्रो शरीरमा हाम्रो शरीरबाट हामीले चाहिँ रगत दान गर्ने प्लाज्मा दान गर्ने पनि हामी उयो गरेका छौँ होइन हामी आफू जितेर आइसकेपछि सङ्क्रमण भएका साथीहरूलाई सजिलैसँगले जित्न सकिने माध्यम र जसलाई अलिक गाह्रो भएको छ अब यो विश्वमा औषधि बनिरहेको छैन होइन कोरोना भाइरसको औषधि तर पोजिटिभ पेसेन्टको ठिक भइसकेको पेसेन्टको शरीरबाट प्लाज्मा दान गर्दा यसले विश्वमा नै तपाईँको एउटा राम्रो सङ्केत दिएको छ एउटा उपचारको सहज गरेको छ होइन त्यसैले हामीले पनि सङ्क्रमित भइसकेका साथीहरूलाई चाहिँ कोर्डिनेसन गर्ने उहाँहरूलाई चाहिँ उच्च मनोबलका साथ सङ्क्रमित भएर अप्ठ्यारो भएका साथीहरूलाई रगत दान गर्ने पनि हामीले निर्णय गरेका छौँ हामी आफ्नो तर्फबाट हामी सन्चो भएर फर्किसकेपछि यो समाजको निमित्त गर्नुपर्ने हाम्रो पनि दायित्व हो त्यसैले हाम्रो तर्फबाट के सहयोग गर्न सक्छु भन्ने कुरा हामी अभियानका साथ अगाडि बढिरहेको छु त्यो कुरा पनि यहाँको मिडियामा सबै जानकारी गर्न चाहे है धेरै राम्रो अनि यो आइसोलेसन हाम्रो जुन किर्तिपुरमा यहाँ बस्नु भएको छ त्यहाँको खर्च चाहिँ आफैले बेहोर्नु भयो कि अथवा किर्तिपुर नगरपालिकाले अथवा सरकारले कसले बेहोर्नु थियो त्यो त्यहाँको टोटल्ली खर्च सरकारले बेहोरेको हो उहाँहरूले दिने चाहिँ हामीलाई चाहिँ टर्फदेखि लिएर कोलगेटदेखि लगेर अनि त्यहाँ चाहिँ बेडमा सुत्दाखेरि चाहिने तियादेखि लगेर तन्दादेखि तपाईँको चाहिँ मूलदेखि लगेर सबै आइसोलेसनले बेहोरेको हो नेपाल सरकारले नै बेहोरेको हो स्वास्थ्य मन्त्रालय थ्रो नै त्यो खर्च मेन्सन भएको तर केही अरू आवश्यक कुराहरू जस्तै त्यहाँ तपाईँको चाहिँ पानी तताउने भाँडो चाहिँ एउटा एउटा कोठामा एउटा दिया थियो होइन एउटाले मात्रै एउटा किल्टीले तातो पानी तताउनेले एउटाले मात्रै नपुग्नु भएको कारणले गर्दा मैले मेरो साथीहरूले हामीले व्यक्तिगत रूपमा नै मगाएर हामीले हामीलाई अरू चाहिने आवश्यकताहरू अरू चाहिँ हाम्रो पर्सनल युजको लागि र अरू पनि केही खानेकुरा इच्छा लाग्यो भने हामी बाहिरबाट मगाउँछ र साथीहरूले त्यहाँ पुगाइदिनुहुन्छ त्यसरी नै व्यवस्था गर्छ त्यसमा कुनै रोकसेट छैन हामीले बाहिरबाट बनाएर लिएको चिज पनि साथीहरूले हामीलाई दियो भने हामी मजाले गर्न सकिने अवस्था थियो होइन तर अरू खर्चहरू सबै हामीले त्यहाँ केही पनि गर्नु परेन त्यहाँ चाहिँ तपाईँको नेपाल सरकारले नै त्यसको व्यवस्थापन गरेको हो होइन हामीले त्यति मात्रै होइन म त्यहाँ गइसकेपछि खानामा पनि केही अलिकति असजिलो परिस्थिति थियो हामीले चाहिँ यो खानालाई पनि अलिकति राम्रो खालको बनाउनु पर्छ दिनुपर्छ मनोरञ्जनको लागि नेटहरू जोडिदिनुपर्छ भन्ने खालको हामीले पनि त्यहाँ चाहिँ केही कुराहरू राखेका थियौँ उहाँहरूले पछिल्लो चरणमा अहिले सुन्नु भएको छ भन्ने कुरा सुन्नमा आएर हामी त्यसपछि त्यसमा पनि खुसी छौँ किन भन्दाखेरि कोरोनालाई सहज तरिकाले जित्नको निमित्त त्यहाँ चाहिँ समय बिताउनुको निमित्त त्यस्तो खालको एक्सर्साइज हुनुपर्छ भन्ने कुरा थियो हामीले त्यहाँ चाहिँ डान्सहरू गर्ने त्यसभन्दा गानाहरू गाउने हामी सङ्क्रमितहरू एक ठाउँ जम्मा भएर त्यसरी पनि हामीले चाहिँ सजिलै साह्रै पारेको थियौँ 14 दिन हामीले काट्दाखेरि हामीलाई त्यस्तो कुनै पनि त्यस्तो अप्ठ्यारो परिस्थिति सिर्जना भएन र मान्छे बिजी हुनुपर्छ बिजी भयो भने यो कोरोना मलाई लागेको छ भन्ने खालको कुरा सोच्नु हुँदैन यो एउटा सामान्य हो भन्ने खालको कुरा सोचेर थिङ्किङ जतातिर लाग्छ त्यतातिर गर्नुपर्छ त्यसमा पनि यसलाई हामीले अझ छिटो जित्न सकेको भन्ने कुरा मैले महसुस गरेको छु हजुर पक्कै पनि अब 10 महिने बच्चालाई एकातिर राखेर श्रीमान श्रीमती नै तपाईँहरू आइसोलेसनमा बसिदिनु पर्यो त्यो स्थितिमा पनि तपाईँको तपाईँले आफ्नो मनोबल गुमाउनु भएन एकदम दृढताका साथ अगाडि बढ्नुभयो र हाम्रा श्रोताहरूलाई यस्तो गहन जानकारीहरू पनि दिनुभयो धन्यवाद म यहाँलाई धन्यवाद दिन चाहन्छु अनि अलिकति कुरै कुरामा म अलिकति प्लाज्मा थेरापी बारेमा अलिकति बताइदिनुहुन्छ कि हामी अलिकति जोड्न चाहन्छु हाम्रो श्रोताहरूलाई जानकारी दिनुहोस् अहिले के छ भन्दाखेरि विश्वमा त अरू ठुल्ठुलो देशमा 8-10 दिनमा पनि प्लाज्मा दान गर्न सकिन्छ भन्ने कुरा छ होइन तर हाम्रोमा अब हामीले नर्मल्ली रगत दिने भनेको 3 महिनाको एकचोटि हो होइन 3 महिनाको एकचोटि दिँदाखेरि लगभग 400 ml जति रगत दिनुपर्ने हुन्छ हामी त्यही मतलबबाट उहाँहरूले प्लाज्मा चाहिँ छुट्याउनुहुन्छ र जस्तै मेरो ब्लड ग्रुपको पोजिटिभ हो भने कुनै त्यस्तो खालको पेसेन्ट मेरो मेरो चाहिँ रगत मिल्ने ग्रुपको मान्छे बिरामी छ भने मेरो शरीरको प्लाज्मा दियो भने मेरो शरीरको जुन एन्टिबडी प्रोडक्सन भएको हुन्छ कोरोना भाइरस मेरो शरीरमा आक्रमण गरिसकेपछि मैले त्यसलाई सहज तरिकाले जितिसकेपछि मेरो शरीरमा त आफैमा एन्टिबडीको चाहिँ उत्पादन भएको हुन्छ शरीरको रगत मेरो चाहिँ ब्लड ग्रुप मिल्ने साथीलाई दिँदाखेरि अथवा कुनै व्यक्तिले त्यो रगत लियो भने उसको शरीरमा पनि एन्टिबडी काम गरेर कोरोनालाई चाहिँ जित्न सकिन्छ भन्ने खालको एउटा डब्लुएचओको पनि प्रोसेस छ र नेपालमा पनि त्यसको उपचारको पद्धतिमा केही परिवर्तन भइरहेछ मेरो रगत मेरो ब्लड ग्रुप मिल्ने साथीले लियो भने अथवा त्यस्तो खालको सङ्क्रमित भएको मान्छेलाई अप्ठ्यारो भएको साथीमा चाहिँ पेसेन्टलाई चाहिँ मेरो साथी ब्लड प्लाज्मा चाहिँ दान गर्यो भने त्यसले अझ सन्चो गर्ने अनि उसको
शरीरमा पनि तपाईँको एन्टिबोडी प्रोडक्सन भएर त्यसलाई सहज तरिकाले जित्न सकिने एउटा यो उपचारको पद्धति भएको कारणले गर्दा हामीले पनि चाहिँ हामी सङ्क्रमित भइसकेपछि सन्चो भइसकेपछि हामीले पनि दिनुपर्छ भन्ने खालको एउटा अभियान लिएको छु। अब मेरो यो कम्तीमा पनि ठिक भएको नेगेटिभ रिपोर्ट आएको 14 दिनभन्दा पछि 2 हप्ताभन्दा 2 विक्सभन्दा पछि बनेको छ होइन। अब मेरो 2 हप्ता म 18 गते चाहिँ डिस्चार्ज भएर घर आएँ र अब 18 गतेदेखि 14 दिन कट्यो भने मैले पनि दिन मिल्छ। अब निष्क्रिय जति जसले जति चाहिँ पोजिटिभ भएर हामी सङ्क्रमित भएर सन्चो भएर घर फर्किसकेका छु म सम्पूर्ण साथीहरूलाई जसले जसले यो आजको चाहिँ तपाईँको मिडिया यो एफएमबाट जसले जसले कुराहरू सुनिराख्नु भएको छ म उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु हामीले आफूलाई हामीले अरूलाई पनि बचाउनुपर्छ हाम्रो तर्फबाट हाम्रो भूमिका के हुनुपर्छ भन्ने कुरा आफैले चाहिँ एनालाइसिस गरेर समाजबाट कोरोना भाइरसलाई मुक्त गर्नको निमित्त तपाईँ हामी सबैको सहकार्य छ। यो पोजिटिभ केसको मात्रै होइन कि तपाईँको सङ्क्रमित नभएका साथीहरूले पनि नभएका मान्छेहरू पनि यसलाई परास्त पार्नको निमित्त आफ्नो तर्फबाट भूमिका खेल्नुपर्छ भन्ने कुरा पनि मैले यहाँको मिडियामा जानकारी गर्न चाहेँ। हजुर, धेरै खुसी लाग्यो, धेरै गहन जानकारीहरू दिनुभयो हाम्रा श्रोताहरूलाई। पक्कै पनि अब यहाँले यो कोरोनालाई परास्त गरेर अगाडि आउनुभएको छ। पक्कै पनि यहाँको आत्मविश्वासलाई मनन गर्नुपर्छ, आत्मविश्वासलाई मान्नै पर्छ, यहाँ म कदर गर्न चाहन्छु। भविष्यमा फेरि म यहाँसँग जोडिने प्रयास गर्नेछु, यस्तै जानकारीहरू केही जानकारीमूलक शिक्षाहरू दिनुभयो भने हाम्रा श्रोताहरू खुसी हुन्थ्यो होला, जानकारी पाउँथ्यो होला भन्ने आशा राख्दै म आज यहाँसँग बिदा हुन चाहन्छु। यहाँले पनि मलाई चाहिँ केही कुरा मेरो मनमा लाग्यो कुरा सङ्ग्रहण भइसकेपछि मुक्त भएर घर फर्किसकेपछि मेरो केही मैले जानेको कुराहरू यहाँको मिडिया मार्फत राख्न दिनुभएकोले त्यो समय मलाई वातावरण मिलाइदिनु भएको र मेरो पनि केही कुराहरू राख्ने चाहिँ यो सिर्जना गरिदिनु भएकोमा सर्वप्रथम म तपाईँलाई र तपाईँको चाहिँ यो एफएम स्टेसनलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। हजुर, धन्यवाद। अहिले म एउटा फोन सम्पर्कमा छु, गोकर्णेश्वर नगरपालिकाका उपमेयर शान्ति नेपालज्यूसँग फोन सम्पर्कमा छु। म गोकर्णेश्वर नगरपालिकाको बारेमा केही अलिकति बताइदिनुहुन्छ कि भनेर म उहाँलाई कार्यक्रममा निम्ति आउन चाहन्छु। सबभन्दा पहिला म उपमेयरज्यूलाई यो नेवा एफएमको कोरोना विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुर, नमस्कार। अनि अहिले हामी यो नेवा एफएमबाट चाहिँ कोरोना सम्बन्धीको कार्यक्रमहरू प्रस्तुत गरिरहेका छौँ। यो कार्यक्रम चाहिँ सधैँ आइतबारदेखि शुक्रबारसम्म दिउँसो 1 बजेदेखि 2 बजेसम्म प्रसारण हुन्छ। अनि अब सबै नगरपालिकाका उपमेयरज्यूहरूसँग हामीले कुराकानी गरिसकेका छौँ। अब आज चाहिँ तपाईँलाई ठ्याक्कै मैले भेटाइहालेन, के त्यो नगरपालिकाको बारेमा अलिकति बताइदिनुहुन्छ हाम्रो कोरोना के कस्तो स्थिति छ अहिले भनेर। हजुर, गोकर्णेश्वर नगरपालिकामा कोरोनाको स्थिति चाहिँ नि अब अहिले बढ्दैछ। हजुर, बढिराखेकै छ। अब आजको डेटसम्म 198 जना संक्रमित हुनुहुन्छ र त्यो 198 जना भनेको चाहिँ हजुर सुरुदेखि त्यो भनौँ न सुरु भएर निको भएर घर फर्किसक्नु भएकोदेखिकै हो। हजुर, अहिले एक्टिभ चाहिँ नि अहिले 51 जना हुनुहुन्छ। हजुर, एक्टिभ। हजुर, 51। हजुर, 51 जना हुनुहुन्छ र हामीले चाहिँ नि अब यो भनौँ न सङ्क्रमित त्यहाँ त्यसरी भयो अनि गोकर्णेश्वर नगरपालिकाले अहिले 18 वटै नगरपालिकाको मेयरहरूको फोरमकोबाट आजबाटै खोल्ने भनेर निर्णय गरेका छौँ र सम्पूर्ण व्यवसायहरूलाई चाहिँ खोल्ने जुन निर्णय भएको थियो त्यति बेला त्यसलाई हामीले मध्यनजर गर्दै त्यो पनि हामीले आजबाट सञ्चालन सुरु गरेका छौँ होइन, खोल्न लगाएका छौँ। तै पनि कति बन्द छन् त्यो ट्रान्स र व्यवस्था छ यो गोकर्णेश्वर नगरपालिकाको सहयोगमा को आयोजनाले चाहिँ हाम्रो एउटा सहित पार्कमा आइसोलेसन व्यवस्था गरेको छ। हजुर, मेडिकल कलेजमा छँदैछ अनि खाङ्री हस्पिटल छ र शङ्करापुर अस्पतालमा भइरहेछ र गोकर्णेश्वरको हाम्रो एउटा अस्पताल 1500 अस्पतालबाट चाहिँ नि दैनिक भन्दा पनि हप्ताको आइतबार एक दिन चाहिँ पिसिआर टेस्ट सञ्चालन भइरहेको छ। हजुर, अनि पिसिआर टेस्ट अब भन्नु समग्रमा भन्नुपर्दाखेरि कति पर्सेन्ट जस्तो चाहिँ पोजिटिभ देखिरहेछ? हजुर, पर्सेन्टमा भन्दाखेरि पनि अब अहिलेको उसमा अब आजसम्म 198 जना भनेपछि पर्सेन्टेजको हिसाबमा 3% भन्ने के भन्ने त्यसलाई अब धेरै कम रहेछ है तपाईँको।
पिसिआर गर्दै जाँदाखेरि अब त्यो कन्ट्याक्ट टेस्टिङलाई मात्रै गरिरहेको छ, तपाईँलाई गरेको छैन होइन, जहाँ देखिन्छ त्यही ठाउँको कन्ट्याक्ट टेस्टिङ गरेको भएको हुनाले मात्रै पनि हुनसक्छ त्यसलाई, त्यही नै हो। त्यो पनि जनघनत्वको आधारमा चाहिँ अब 198 जना मात्र संक्रमित देखिनु भने धेरै कम हो। ए हजुर, अनि यो त्यहाँ हाम्रो स्वास्थ्य कर्मीहरूलाई, सुरक्षा कर्मीहरूलाई केही सुरक्षा भत्ता सम्बन्धी केही व्यवस्था? हाम्रो सुरक्षा कर्मीहरूलाई पनि भत्ताको व्यवस्था पनि छ, दैनिक खट्ने सम्पूर्ण जुन फन्ड साइडमा आएर चाहिँ खट्ने सम्पूर्ण त्यो भन न सुरक्षा कर्मी नगर प्रहरीहरू हुनुहुन्छ हजुर, उहाँहरूलाई चाहिँ नि छुट्टै क्वारेन्टाइन, अब घर नजाने स्वास्थ्य कर्मीहरूलाई चाहिँ त्यस्तो क्वारेन्टाइनको व्यवस्था पनि गरेको छ। अर्को के भन्नुभयो, यो सुरक्षा कर्मी स्वास्थ्य कर्मीहरू लगायत भनौँ न, अब उहाँहरूलाई भत्ता दिने हजुर, समाजमा अलिकति हेलाको दृष्टिले पनि हेर्छ नि है स्वास्थ्य कर्मीहरूलाई, एकदमै त्यो चाहिँ एकदमै सबैतिर भइरहेको छ होइन हजुर, सबैतिर भइरहेको छ हेलाको दृष्टिकोणले हेर्ने चाहिँ, तर हामीले त्यसलाई इन्करेज गर्नको लागि चाहिँ माइकिङहरू गरिरहेका छौँ है हजुर हजुर, हुँदैन भनेर माइकिङहरू गरिरहेको छ, दैनिक रूपमा माइकिङ भइरहेको छ, र स्वयंसेवक साथीहरू हुनुहुन्छ 600 जना सबैजना नगरपालिकाको त्यो स्वयंसेवक साथीहरूलाई चाहिँ नि नगरपालिकाले बिमा गरिदिएको छ कोरोना बिमा भनेर हजुर, त्यो पनि गरेको छ, र स्वास्थ्य कर्मीहरूको पनि सबैजनाको कोरोना बिमा गरेको छ हजुर हजुर। अब हामी समाजमा थाहा नभएको त होइन कि स्वास्थ्य कर्मीहरू भएनन् भने हामीलाई कसले उपचार गर्छ, हामी मर्न पनि सक्छौँ भन्ने कुरा थाहा हुँदा हुँदै पनि, र यो रोग सबैलाई कसैलाई पनि लाग्न सक्छ भन्ने थाहा हुँदा हुँदै पनि समाजमा यस्तो किसिमको विकृति फैलनुलाई तपाईँ कस्तो किसिमले हेर्नुहुन्छ? यो चाहिँ नि बुझेर पनि बुझ्छ जरुर जस्तो लाग्छ, किनभने सबैलाई थाहा छ, मलाई पनि लाग्छ तपाईँलाई पनि लाग्छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि भनौँ न त्यो घृणा गर्ने, अब कौशीबाटै हेर्न नआउने, झ्यालबाटै हेर्न नआउने, त्यो छिमेकीको घरको कुनै छिमेकीलाई लाग्यो भनेदेखि त्यो छिमेकीको झ्याल ढोका सबै बन्द गरेर बसेको पनि हामीले देखेका छौँ, तर त्यो घरमा सपरिवार सबैजना लाग्यो भनेदेखि चाहिँ घर अगाडि गएर न तपाईँले यसरी बस्नुहोस् यस्तो गर्नु हुँदैन भनेर भन्न चाहिँ हामीले भनिरहेका छौँ जनप्रतिनिधिहरूको नाताले होइन हजुर हजुर, तर त्यस्तो व्यक्तिहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि यो भन न यो चाहिँ नि सबैलाई यो छिट्टै निको हुन्छ, एकदमै त्यसलाई चाहिँ नि आफूले आफैलाई केयर गरेर बस्यो भनेदेखि यो ठिक हुन्छ, यो रुखाकोटी जस्तै हो, यसलाई चाहिँ नि धेरै सिरियस पनि लिनु पर्दैन, तर एक व्यक्तिबाट दुई व्यक्ति दुई व्यक्तिबाट छ व्यक्तिलाई सर्ने भएको हुनाले यो नेटवर्किङको उसबाट सर्ने कारणले गर्दाखेरि चाहिँ नि सचेत भएर बस्न हुनको लागि र धेरै भेदभाव नगर्ने सामाजिक दूरी कायम गरेर बस्यो भनेदेखि चाहिँ नि हजुर हजुर। अब भनौँ न अब समाजमा यो यस्तै खालका नैतिक आचरण भएका व्यक्तिहरूले अलिकति खराब गरेका छन्, त्यो सबैलाई थाहा भएकै कुरा हो है, यस्तो किसिम गर्न हुँदैन, तर अब भनौँ न अब सरकारले अहिले फेरि यो लकडाउन भनौँ अथवा निषेधाज्ञालाई अलि खुकुलो पारेको छ, यसले गर्दाखेरि अब समाजमा भत्तै एकैछिन फैलिन बत्ता फैलिन पनि सक्छ, र महामारीकै रूप लियो भने त्यहाँनिर अलिकति गोकर्णेश्वर नगरपालिकामा पनि केही व्यवस्था गर्नुभयो होला नि भावी त्यसको लागि पनि छ, अब भनिहालि नै मैले हाम्रो आइसोलेसन पनि तयार छ होइन, क्वारेन्टाइन पनि तयार छ, अब केन्द्र सरकारले त होम आइसोलेसन होम क्वारेन्टाइन नै भनेर भनिरहेको छ होइन हजुर, तर स्थानीय सरकारहरू जहाँसुकैले पनि हामीले पनि कोही घरमै बस्न चाहनुहुनेहरूलाई चाहिँ नि घरमै पनि त्यहाँ व्यवस्थित छ भने घरमा व्यवस्थित छ भने सुरक्षित हुनुहुन्छ भनेदेखि हुन्छ भनेर चाहिँ हामीले पनि भनेका छौँ। धेरै राम्रो, अब जाँदा जाँदै म यहाँलाई के अर्को के को सोध्न चाहन्छु भने भविष्यमा अब नेपाली दाजुभाइहरूलाई यो रेडियो सुन्ने श्रोताहरूलाई भविष्यमा यस्तै किसिमबाट रोग फैलिन सक्छ भन्ने किसिमबाट केही एउटा जानकारी दिन सक्नुहुन्छ कि? यो पहिला विगत 1800 सालदेखि नै भनौँ न 1800 सालदेखि नै यो चाहिँ नि महामारीको रूपमा आएको प्लेग भयो, डेङ्गु भयो होइन, एड्स भयो,
त्यस्तो खालको रोगहरू आइरहेकोमा यो पनि एउटा महामारीकै रूपमा हो र पछि पनि नआउला भन्न सकिँदैन. त्यसको लागि हामीले चाहिँ नि अब बेलैमा सोच्नुपर्ने पनि अवस्था छ. केन्द्र सरकारदेखि स्थानीय सरकार छ, स्थानीय सरकारले अहिले जति पनि स्थानीय सरकारले सबै स्थानीय सरकारहरूले जति पनि कामहरू गरेको छ एकदमै सराहनीय छ भन्न चाहन्छु. म आफू जनप्रतिनिधि भएको कारणले गर्दा पनि केन्द्र सरकारले नगरेको कामहरू पनि स्थानीय सरकार नभइदिएको भए अहिले चाहिँ नि झन् भयावह स्थिति आउँथ्यो. त्यो कारणले गर्दाखेरि अब आउने महामारीलाई पनि मध्यनजर गर्दै अब देशले सोच्नुपर्ने अवस्था चाहिँ आइसकेको छ र स्थानीय सरकारले पनि त्यो सोच्नुपर्ने चाहिँ नै एकदमै आवश्यकता छ. त्यसको लागि तयारी अवस्थामा चाहिँ रहनुपर्छ होला जस्तो मलाई लाग्छ. हजुर, आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो र अमूल्य जानकारी दिनुभयो. म यहाँलाई नेवा एफएमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु. धन्यवाद मलाई पनि तपाईँले एकदमै छोटो समयमा फोन गरेर बोलाउनुभयो र आफ्नो भनाइहरू राख्ने मौका दिनुभयो. त्यसको लागि म तपाईँको एफएम लगायत सम्पूर्ण दर्शकमा के अरे श्रोता साथीहरूलाई चाहिँ नि म एकदमै सुरक्षित हौँ, स्वस्थ रहौँ, सामाजिक दूरी कायम गरेर आफ्नो आवश्यक कामहरू गर्दै जाउँ भन्दै हजुर धन्यवाद. उहाँ गोकर्णेश्वर नगरपालिकाका उपमेयर शान्ति नेपालज्यू. अब कार्यक्रमको समय सकिएको मलाई जानकारी दिइसक्नु भएको छ प्रविधि मित्र सराना महाजनज्यूले र आजको लागि म शङ्कर थापा पनि यहाँहरूबाट छुट्टिन चाहन्छु. धेरै धेरै धन्यवाद. शुभ रात्रि.